स्थानीय बासिन्दाकै सक्रियतामा संरक्षण गरिएपछि पाँचथरको मिक्लाजोङ गाउँपालिका स्थित गोजुला भुजला तालले मुहार फेरेको छ। तालको संरक्षणसँगै आन्तरिक पर्यटक पनि आकर्षित हुन थालेका छन्। 3 बिघा जमिनमा फैलिएको सिमसार क्षेत्रलाई स्थानीय बासिन्दाकै सक्रियतामा गोजुला भुजुला तालका रूपमा विकास गरिएको हो। 2068 साल यता बजेट माग्दा पनि सरकारले वास्ता नगरेपछि आफै संरक्षणमा जुटेका स्थानीयले पहिलेको सिमसार क्षेत्रलाई 150 मिटरको तालमा परिणत गरेका छन्। बोझोघारी थियो होइन, पहिले स्थानीय बजेटले चाहिँ गर्दाखेरि यो ताल अब संरक्षण गरेको भने चाहिँ यो बारेर गरेको हो। अहिले पानी जम्मा हुन्छ, माछा हालेको छ यसमा होइन, अब यसमा भनेको बोट चल्छ। ताल संरक्षण त गरिएको छ नै, दुवै किनारामा विश्राम स्थल र पर्यटकको सुविधालाई ध्यानमा राख्दै छेउछाउका घरमा होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। सिक्किम, दार्जिलिङ, काठमाडौँ, पोखराबाटै आउनुहुन्छ। हिमाल र सूर्योदय देखिने भएकाले पनि गोजुला भुजुला ताल मनोरम स्थल बनेको हो। 12 मास जमिनबाट उम्रिएको पानी खेलिरहने यस तालमा 8000 माछाका भुरा हालेर आकर्षण थप्ने प्रयास पनि गरिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लेकगाउँ, पाँचथर।